ओके, आज हामी सिमेट्रिक भर्सेस असिमेट्रिक सिफर इन्क्रिप्सन अथवा क्रिप्टोग्राफीको बारेमा हेर्छौं है। यो दुईटैको हामी बेसिक डेफिनेसन, केही एक्जाम्पल र डिफरेन्सेस हेर्छौं। र सुरुमा सिमेट्रिक इन्क्रिप्सन भनेको के हो? सिमेट्रिक इन्क्रिप्सन इज अल्सो नोन एज प्राइभेट की क्रिप्टोग्राफी और सेक्रेट की क्रिप्टोग्राफी है। हामी सिमेट्रिक इन्क्रिप्सनलाई प्राइभेट की क्रिप्टोग्राफी अथवा सेक्रेट की क्रिप्टोग्राफी पनि भन्छौं। सिंगल प्राइभेट की इज युज्ड ड्युरिङ बोथ इन्क्रिप्सन एन्ड डिक्रिप्सन प्रोसेस। र यो स्किममा चाहिँ हामी एउटा मात्रै की युज गर्छौं, प्राइभेट की, मेसेजलाई इन्क्रिप्ट गर्न पनि डिक्रिप्ट गर्न पनि। द सेन्डर अर रिसिभर अफ द मेसेज शुड हेभ सेयर प्राइभेट की। र यसमा चाहिँ सेन्डर र रिसिभर दुईटैलाई चाहिँ प्राइभेट की थाहा हुनुपर्छ, किनभने सेन्डरले चाहिँ त्यही प्राइभेट कीले इन्क्रिप्ट गरेर मेसेज पठाएको हुन्छ र रिसिभरलाई पनि त्यो मेसेज डिक्रिप्ट गर्नको लागि चाहिँ सेम प्राइभेट की आवश्यक पर्छ। त्यसकारणले बोथ सेन्डिङ एन्ड रिसिभिङ पार्टीसँग चाहिँ प्राइभेट की हुनुपर्छ। र यसको एक्जाम्पल हेर्ने भने सिजर सिफर, डेटा इन्क्रिप्सन स्ट्यान्डर्ड DES, AES र ट्रिपल DES, यो सबै चाहिँ हाम्रो सिमेट्रिक इन्क्रिप्सनको एक्जाम्पल भयो। र यो सिमेट्रिक इन्क्रिप्सनको बारेमा अझ क्लियर हुन हामी यो फिगरबाट पनि हेरौँ। हामीसँग यो X भन्ने प्लेन टेक्स्ट छ र त्यसलाई चाहिँ हामीले कुनै इन्क्रिप्सन अल्गोरिदममा की सप्लाई गरेर त्यसलाई हामीले इन्क्रिप्ट गर्यौं र रिजल्टिङ सिफर टेक्स्ट Y छ र त्यसलाई चाहिँ डिक्रिप्ट गर्नको लागि सेम की युज गर्छौं र त्यसरी चाहिँ डिक्रिप्ट भएर हाम्रो ओरिजिनल मेसेज X मा जान्छ। यसरी चाहिँ सिमेट्रिक क्रिप्टोग्राफी अर इन्क्रिप्सनले काम गर्छ। अब हामी असिमेट्रिक इन्क्रिप्सन अथवा क्रिप्टोग्राफीको बारेमा हेरौँ। असिमेट्रिक इन्क्रिप्सन इज अल्सो नोन एज पब्लिक की क्रिप्टोग्राफी। यसलाई चाहिँ हामी पब्लिक की क्रिप्टोग्राफी पनि भन्छौं। Two different keys are used during the process of encryption and decryption. यहाँ चाहिँ इन्क्रिप्सन र डिक्रिप्सन गर्न फरक कीजहरु युज गर्छ। हामीले सिमेट्रिक इन्क्रिप्सनमा चाहिँ एउटै की युज गरेका थियौं, इन्क्रिप्सन र डिक्रिप्सन दुईटै गर्नको लागि। A public key which is known to all is used to encrypt the input message and private key which is secret is used to decrypt message to the original text. अब यो स्किममा चाहिँ के हुन्छ भन्दाखेरि पब्लिक की र प्राइभेट की भन्ने हुन्छ, दुईटा की हुन्छ र पब्लिक कीले चाहिँ हामी मेसेज इन्क्रिप्ट गरेर पठाउँछौं र त्यसपछि रिसिभिङ पार्टीले चाहिँ उसको प्राइभेट कीले चाहिँ त्यो मेसेज डिक्रिप्ट गरेर चाहिँ ओरिजिनल टेक्स्टको फर्ममा चाहिँ लान सक्छ र त्यसरी चाहिँ उसले सेन्डरले पठाएको मेसेज चाहिँ पढ्न सक्छ। अल कम्युनिकेटिङ पार्टीज इन अ नेटवर्क मस्ट ह्याभ देयर पेयर अफ पब्लिक एन्ड प्राइभेट कीज। सबै कम्युनिकेटिङ पार्टीजसँग चाहिँ दुईटा की चाहिँ अनिवार्य रूपमा हुनुपर्छ, एउटा पब्लिक की र अर्को चाहिँ प्राइभेट की। पब्लिक की चाहिँ सबैलाई शेयर गरिन्छ, सबैलाई थाहा हुन्छ पब्लिक की, र प्राइभेट की चाहिँ हामी सेक्रेट राख्छौं। त्यो कीले चाहिँ हामी बेसिकली मेसेजलाई डिक्रिप्ट गर्ने काम गर्छौं। पब्लिक की इज डिस्क्लोज टु अदर व्हाइल प्राइभेट की इज केप्ट सेक्रेट। एउटै कुरा हो, मैले भनिसके। पब्लिक की चाहिँ हामी सबैलाई बाँड्छौं र प्राइभेट की चाहिँ हामीलाई मात्रै थाहा हुन्छ। यसलाई बुझ्नको लागि हामी इमेलको एक्जाम्पल पनि लिन सक्छौं। एक्ज्याक्टली त्यही त नहोला, तर हामीले इमेलको वर्किङ हेर्यौं भने हाम्रो इमेल एड्रेस चाहिँ हामी सबैलाई दिन्छौं। हाम्रो इमेल आइडी सबैलाई थाहा हुन्छ, तर हाम्रो इमेलको पासवर्ड हामीलाई मात्रै थाहा हुन्छ। हामीलाई कसैले इमेल पठाउनु पर्यो भने हाम्रो पब्लिक इमेल आइडीबाट चाहिँ उनीहरूले हामीलाई इमेल पठाउँछन् र हामीले त्यो मेसेज पढ्नको लागि चाहिँ हाम्रो प्राइभेट की अथवा पासवर्ड हालेर चाहिँ हामी त्यो मेसेज पढ्न सक्छौं। यो एसिमेट्रिक इन्क्रिप्सनको वर्किङ पनि त्यस्तै हो। पब्लिक कीले चाहिँ हामी इन्क्रिप्ट गर्छौं र प्राइभेट कीले चाहिँ डिक्रिप्ट गर्छौं। सबै केसमा चाहिँ रिसिभरको पब्लिक कीले नै मेसेज इन्क्रिप्ट गर्नुपर्छ भन्ने हुँदैन। कुनै केसमा चाहिँ हामी सेन्डरको प्राइभेट कीले पनि मेसेजलाई इन्क्रिप्ट गरेर पठाउन सक्छौं र रिसिभरले चाहिँ हाम्रो पब्लिक कीले चाहिँ त्यो मेसेज डिक्रिप्ट गरेर पढ्न सक्छ। त्यो कुरा हामी अहिले डिफरेन्सेसमा अझ क्लियरली हेरौँला। यो दुईटा स्किमको हामीले डिफरेन्सेस हेर्ने हो भने सिमेट्रिक इन्क्रिप्सन चाहिँ इट ओन्ली रिक्वायर्स अ सिंगल की फर बोथ इन्क्रिप्सन एन्ड डिक्रिप्सन। अघि हामीले हेरिसक्यौं सिमेट्रिक इन्क्रिप्सन स्किमले चाहिँ सिंगल की युज गर्छ फर बोथ इन्क्रिप्सन एन्ड डिक्रिप्सन। तर असिमेट्रिक इन्क्रिप्सनमा हेर्ने हो भने चाहिँ इट रिक्वायर्स टु कीज, अ पब्लिक की एन्ड अ प्राइभेट की, वान टु इन्क्रिप्ट एन्ड अदर वान टु डिक्रिप्ट। यो असिमेट्रिक इन्क्रिप्सनमा चाहिँ हामी दुईटा की युज गर्छौं। एउटा कीले चाहिँ हामी मेसेजलाई इन्क्रिप्ट गर्छौं भने अर्को की चाहिँ मेसेजलाई डिक्रिप्ट गर्नको लागि युज हुन्छ। The size of cipher text is the same or smaller than the original text in case of symmetric encryption. यसमा चाहिँ अब हामीले मेसेज इन्क्रिप्ट गरिसकेपछिको सिफर टेक्स्ट चाहिँ सेम लेन्थ एज दैट अफ ओरिजिनल टेक्स्ट हुन सक्छ अथवा ओरिजिनल प्लेन टेक्स्ट भन्दा अझ सानो पनि हुन सक्छ।
तर असिमेट्रिक इन्क्रिप्सनमा चाहिँ द साइज अफ सिफर टेक्स्ट इज द सेम और लार्जर देन द ओरिजिनल प्लेन टेक्स्ट। सेम पनि हुन सक्छ सिफर टेक्स्टको लेन्थ अथवा त्योभन्दा ओरिजिनल टेक्स्टभन्दा बढी पनि हुनसक्छ तर सानो चाहिँ हुँदैन। र अर्को डिफरेन्सेस हेर्ने हो भने द इन्क्रिप्सन प्रोसेस इज भेरी फास्ट इन केस अफ सिमेट्रिक इन्क्रिप्सन। अब यसमा चाहिँ इन्क्रिप्सन प्रोसेस एकदमै फास्ट हुन्छ किनभने सिमेट्रिक इन्क्रिप्सनमा युज हुने कीको लेन्थ पनि सानो हुन्छ एज कम्पेयर टु एसिमेट्रिक इन्क्रिप्सन। त्यही कारण पनि इन्क्रिप्सन प्रोसेस एकदमै फास्ट हुन्छ र एसिमेट्रिक इन्क्रिप्सन प्रोसेस चाहिँ कम्पेरेटिभली स्लो हुन्छ। र सिमेट्रिक इन्क्रिप्सन इट इज युज्ड व्हेन अ लार्ज अमाउन्ट अफ डेटा इज रिक्वायर्ड टु ट्रान्सफर। अब यो प्रोसेस एकदमै फास्ट भएको हुनाले चाहिँ लार्ज अमाउन्ट अफ डेटा हामीलाई ट्रान्सफर गर्नु छ भने चाहिँ हामी यो टेक्निक युज गर्छौँ। र एसिमेट्रिक इन्क्रिप्सन चाहिँ स्मल अमाउन्ट अफ डेटा ट्रान्सफर गर्नको लागि युज हुन्छ। र सिमेट्रिक इन्क्रिप्सन प्रोभाइड्स कन्फिडेन्सियालिटी। यसले चाहिँ हामीलाई कन्फिडेन्सियालिटी प्रोभाइड गर्छ। अब कन्फिडेन्सियालिटी भन्नाले चाहिँ नेपालीमा गोपनीयता भन्छ। अब यसलाई हामी कसरी बुझ्न सक्छौँ भन्दा हाम्रो मेसेज यदि रिसिभरले मात्रै पढ्यो भने चाहिँ त्यहाँ चाहिँ कन्फिडेन्सियालिटी मेन्टेन भयो, तर हामीले पठाएको मेसेज चाहिँ बिचमा म्यान इन द मिडल एट्याक मार्फत अरू कसैले पढ्यो भने चाहिँ त्यो चाहिँ हाम्रो कन्फिडेन्सियालिटी मेन्टेन भएन। तर सिमेट्रिक इन्क्रिप्सनले चाहिँ कन्फिडेन्सियालिटी मेन्टेन गर्छ भनेर भन्छ है। अनलेस हाम्रो की लिक नभएसम्म। हाम्रो की लिक भयो भने चाहिँ कन्फिडेन्सियालिटी मेन्टेन हुँदैन, तर हाम्रो की लिक भएन भने चाहिँ यसले चाहिँ कन्फिडेन्सियालिटी प्रोभाइड गर्छ। र एसिमेट्रिक इन्क्रिप्सनको केसमा चाहिँ यसले कन्फिडेन्सियालिटी, अथेन्टिसिटी र नन रिप्युडिएसन यो तीनटै प्रोभाइड गर्छ। कन्फिडेन्सियालिटी त प्रोभाइड गर्ने नै भयो किनभने हाम्रो मेसेज इन्क्रिप्टेड फर्ममा गएको हुन्छ। र अथेन्टिसिटी पनि प्रोभाइड गर्छ भनेको छ है। अथेन्टिसिटी चाहिँ कुन केसमा प्रोभाइड गर्छ भन्दा बेसिकली हामीले कन्फिडेन्सियालिटी एचिभ गर्नको लागि चाहिँ रिसिभरको पब्लिक कीले हामी इन्क्रिप्ट गर्छौँ र रिसिभरलाई पठाउँछौँ र रिसिभरले चाहिँ आफ्नो प्राइभेट कीले चाहिँ त्यो मेसेज डिक्रिप्ट गरेर हेर्छ। त्यो केसमा चाहिँ हामीले कन्फिडेन्सियालिटी एचिभ गर्न सक्छौँ। र अथेन्टिसिटी एचिभ गर्नको लागि चाहिँ सेन्डरले चाहिँ आफ्नो प्राइभेट कीले चाहिँ त्यो मेसेज इन्क्रिप्ट गर्छ र उता रिसिभरले चाहिँ सेन्डरको पब्लिक कीले चाहिँ मेसेज डिक्रिप्ट गरेर हेर्छ। र यसरी चाहिँ अथेन्टिसिटी एचिभ गर्न सकिन्छ। अब यो बुझ्न अलिक गाह्रो भएको होला, यसलाई म अझ सिम्पल भाषामा भन्छु। अथेन्टिसिटी भन्ने बित्तिकै कुनै पनि जेन्युन सोर्सबाट मेसेज आएको हो कि होइन भन्ने कुरालाई चाहिँ दर्शाउँछ होइन। अब यदि हामीलाई कसैले मेसेज पठायो भने त्यो जेन्युन सोर्स त्यही मान्छेले नै पठाएको भन्ने कुरा चाहिँ हामीलाई कसरी थाहा हुन सक्छ भन्दाखेरि हामीले कुनै रिसिभरलाई हाम्रो प्राइभेट कीले चाहिँ मेसेज इन्क्रिप्ट गरेर पठायौँ भने र उसले चाहिँ हाम्रो पब्लिक कीले चाहिँ त्यो मेसेज डिक्रिप्ट गर्न सक्यो भने चाहिँ त्यो केसमा रिसिभर चाहिँ यो मेसेज अथेन्टिक सोर्सबाट आएको भन्ने कुरामा विश्वस्त हुन सक्छ किनभने सेन्डरले चाहिँ आफ्नो प्राइभेट कीले चाहिँ त्यो मेसेज इन्क्रिप्ट गरेको हुन्छ र सेन्डर बाहेक अरू कसैलाई उसको प्राइभेट की थाहा हुँदैन। र त्यो प्राइभेट कीले मेसेज इन्क्रिप्ट गर्दाखेरि रिसिभरले चाहिँ त्यो सेन्डरको पब्लिक कीले डिक्रिप्ट गर्न खोज्दा त्यो मेसेज डिक्रिप्ट भयो भने चाहिँ त्यो मेसेज चाहिँ अथेन्टिक सोर्सबाट आएको भन्ने कुरा चाहिँ प्रुभ हुन्छ। अब नन रिप्युडिएसन भनेको चाहिँ अनेबल टु डिनाइ सर्टेन एक्सन। अब यो भनेको के भन्दाखेरि सेन्डरले हामीलाई मेसेज पठाएको छ र उसैको एड्रेसबाट हामीलाई मेसेज आएको छ तर सेन्डरले चाहिँ मैले पठाएको होइन भनेर भन्न सक्छ नि त कुनै अवस्थामा। तर एसिमेट्रिक इन्क्रिप्सन टेक्निकमा चाहिँ त्यो नन रिप्युडिएसन चाहिँ सेन्डरले गर्न सक्दैन। यदि उसको एड्रेसबाटै मेसेज गएको हो भने चाहिँ उसको एड्रेसबाट नै त्यो उसले नै मेसेज पठाएको भन्ने प्रुभ हुन्छ र उसले चाहिँ आफ्नो एक्सन चाहिँ डिनाइ गर्न सक्दैन व्हाइल वी युज एसिमेट्रिक इन्क्रिप्सन। किनभने उसले आफ्नो प्राइभेट कीले चाहिँ मेसेज इन्क्रिप्ट गरेर पठाएको छ र उसको पब्लिक कीले त्यो मेसेज डिक्रिप्ट गर्दा डिक्रिप्ट भयो भने चाहिँ त्यो मेसेज चाहिँ त्यही व्यक्तिले पठाएको भन्ने प्रुभ हुन्छ। यसरी चाहिँ नन रिप्युडिएसनको प्रपर्टी पनि हामी चाहिँ एसिमेट्रिक इन्क्रिप्सनबाट एचिभ गर्न सक्छौँ। अब सिमेट्रिक इन्क्रिप्सनमा द लेन्थ अफ की युज्ड इज 128 or 256 बिट भन्छ है। यसमा चाहिँ कीको लेन्थ 128 or 256 बिट हुन्छ र असिमेट्रिक इन्क्रिप्सनमा चाहिँ कीको लेन्थ चाहिँ 2048 or हायर हुन्छ, यसमा बढी हुन्छ। सिमेट्रिक इन्क्रिप्सनमा सेक्युरिटी इज लेस एज ओन्ली वान की इज युज फर बोथ इन्क्रिप्सन एन्ड डिक्रिप्सन पर्पज है। यसमा यदि हाम्रो प्राइभेट की कम्प्रोमाइज भयो भने चाहिँ हाम्रो मेसेजको कन्फिडेन्सियालिटी इजिली लस्ट हुन्छ किनभने यसमा एउटा मात्रै की युज भएको हुन्छ र त्यही कीले चाहिँ हामी इन्क्रिप्ट पनि गर्छौँ डिक्रिप्ट पनि गर्छौँ।
त्यसकारणले यसमा चाहिँ सेक्युरिटी विल बी लेस एज कम्पेयर टु एसिमेट्रिक इन्क्रिप्सन अब एसिमेट्रिक इन्क्रिप्सन विल बी मोर सेक्योर एज टु किज आर युज हियर one for encryption and other for decryption अब यहाँ चाहिँ दुईटा की युज भएको भएर चाहिँ यो कम्प्यारेटिभली सेक्योर्ड हुन्छ एज कम्पेयर टु सिमेट्रिक इन्क्रिप्सन अब सिमेट्रिक इन्क्रिप्सनको एक्जाम्पल हेर्ने हो भने 3DES ट्रिपल DES AES र RC4 चाहिँ यसको एक्जाम्पल हो र अरु सिफरहरू जस्तै सिजर सिफर प्लेफेयर सिफर हिल सिफर यो सबै चाहिँ सिमेट्रिक इन्क्रिप्सनको एक्जाम्पल हो र एसिमेट्रिक इन्क्रिप्सनको एक्जाम्पल हेर्ने हो भने डेफी हेल्मेट ECC अल्गामल अल्गोरिदम DSA र RSA चाहिँ यिनीहरूको एक्जाम्पल छ थ्यांक यू एभ्रीवन होप दिस लेक्चर इज हेल्पफुल टु यु अल